र आज बिहान 8:30 बजेको कुरा हो जो चाहिँ पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत नाथाङ माचङ कन्स्टिट्युएन्सीको भित्र पर्ने रोलेप र ठेक भन्ने एउटा ठाउँ छ त्यहाँनिर आज ज्यादा मात्रामा पानी परेर त्यहाँनिर एकदमै ज्यादा पहिरोहरू गइरहेको छ भने साथै त्यहाँको जुन एउटा त्यसलाई त रङ्पू खोला भनिन्छ जो माथि रोलेपबाट जान्छ त्यो खोला पनि एकदमै ज्यादा मात्रामा बढेर त्यहाँनिर धेरै नोक्सानहरू गरेको छ भन्नुपर्दाखेरि त्यहाँ भएको पुल जुन पुल ठेक र रोलेपलाई जोड्थ्यो भने त्यो पुललाई पनि बगाएर लगेको छ र साथै त्यहाँ भएका स्कुलहरूलाई पनि आज बन्द गरिने घोषणा गरिएको छ जुन तपाईँले यहाँको दृश्य जुन यो खोलाहरू बढेको देखिरहनु भएको छ यसलाई रम्फू खोला भनिन्छ है यो चाहिँ तपाईँको रोलेप र ठेकको बिचको हो यहाँ देख्न सक्नुहुँदैछ यहाँ चाहिँ एकदमै खोला बढेर धेरै मात्रामा यहाँनिर ड्यामेजहरू दियो है लाइक पुलहरू भत्किरहेको छ बाटोहरूलाई बिगारेको छ भने साथै अहिलेसम्म पनि ल्यान्डस्लाइड गइरहेको छ स्टप भएको छैन ल चलङ पुल आगो झिल्क खानु पनि बोलेन रोलेप पुराने छैराउने पुल लाग्यो सब लग्यो तारैसँग लग्यो कस्तो आगो बोले काट्यो